नमस्ते, मेरो नाम भूपेन्द्र र आजको भिडियोमा म देखाउँछु मोका एई र मोका एईबाट केही भिडियो बनाएर देखाउँछु मैले। र भिडियो 1 मैले देखाइसकेको थिएँ र आज म भिडियो 2 देखाउँदैछु मोकाको बारेमा। र मसँग एउटा छ आइफोन स्क्रिन। यहाँ आइफोन स्क्रिनमा आफ्नो फोटो या भिडियो कसरी स्क्रिनमा राख्ने, यो कसरी रिप्लेस गर्ने र यहाँ देख्नु भएको छ मसँग ओरिजिनल भिडियो छ यसमा एउटा। र यो भिडियोमा म केही मेरो आफ्नो फोटो या पिक्चर राखेर देखाउँछु र यो स्क्रिनमा एकदम पर्फेक्ट तरिकाले मिलाएर कसरी राख्ने यो मोका एईबाट म देखाउँदैछु। एडोबी आफ्टर इफेक्ट ओपन गर्छु म पहिला र ओपन गर्नुहोस् एडोबी आफ्टर इफेक्ट र त्यसपछि यसमा भिडियो इम्पोर्ट गर्नुहोस्। सेम तरिका हो, भिडियो इम्पोर्ट गर्नुहोस्। भिडियो इम्पोर्ट गर्छु म आइफोनको। फोन लेखेको छु मैले यहाँ। यसमा तपाईँले डबल क्लिक गरेर प्रोजेक्ट एरियामा डबल क्लिक गरेर पनि तपाईँले फाइल इम्पोर्ट गर्न सक्नुहुन्छ क्विकली। म यो भिडियो उठाउँछु र कम विन्डोजमा खसाल्छु। यहाँ कम न्यू कम क्रिएट भयो। अब देख्नु भएको छ मेरो मसँग चाहिँ भिडियो छ आइफोनको र एकदम छिटो र सजिलो म तपाईँलाई देखाउँदैछु। हेर्नु होला र त्यसपछि भिडियोको रेजुलेसन फुलमा दिनु होला यहाँ। र त्यसपछि गएर तपाईँले भिडियो सिलेक्ट गर्नुहोस् र त्यसपछि जानुहोस् सिधा इफेक्टमा जानुहोस् र बोरियो इफेक्ट्स मोका एई सिलेक्ट गर्नुहोस् र त्यसपछि जो लोगो देख्नु भएको छ मोकाको यो लोगोलाई क्लिक गर्नुहोस्। अब ट्र्याकिङ स्टार्ट गर्नुहोस्। मोका स्टार्टिङ हुँदैछ र यो यसरी आउनेछ अगाडि। सेम तरिका हो, भिडियो 1 मा मैले देखाएको थिएँ। र त्यसपछि तपाईँले यो जुम गर्नुहोस् भिडियोलाई। अलिकति म जुम गर्छु यसरी र त्यसपछि सेलेक्ट गर्नुहोस् एक्सप्लेन टुल। एक्सप्लेन टुल सेलेक्ट गर्नुहोस् यहाँ। अब यो तपाईँले ड्र गर्नुपर्नेछ। म ल्याउँछु सेन्चल, वर्क स्पेसमा सेन्चल ल्याउँछु र म हल्का जुम गर्छु भिडियोलाई। जुम गर्नुहोस् यसरी यसरी र त्यसपछि पहिला तपाईँले 4वटा कर्नर यसरी ड्र गर्नुहोस्। फर्स्टमा क्लिक गर्नुहोस् यो साइडमा र त्यसपछि यहाँ लिएर क्लिक गर्नुहोस्। यहाँ गर्नुहोस् र यहाँ गर्नुहोस् यसरी। र यो जो कनेक्ट भएको छ यो तपाईँले डिस्कनेक्ट गर्नलाई राइट क्लिक गर्नुहोस्। यो डिस्कनेक्ट हुन्छ यो भयो। र त्यसपछि अब तपाईँले सर्फेसलाई सो गर्नुहोस्। यहाँ देख्नु भएको छ एस लेखेको छ। आउट 6 हान्न सक्नुहुन्छ किबोर्ड सर्टकट। यसलाई क्लिक गर्नुहोस्। यो सर्फेस तपाईँको यहाँ सो हुनेछ र यो सर्फेसलाई तपाईँले मोबाइलमा राख्नुहोस्। यो पहिलो यो यहाँ त राख्नुहोस्, यहाँबाट सुरु गर्नुहोस् र अर्को कुनालाई यहाँ लिएर यो कुनामा राख्नुहोस्, यो कर्नरमा। त्यसपछि यहाँ लिएर राख्नुहोस्, त्यसपछि यहाँ लिएर राख्नुहोस्, यसरी राख्नुहोस् पहिला। मेन भनेको यसको काम हो। र त्यसपछि सर्फेसलाई म अफ गर्छु, क्लिक गर्छु, यो अफ हुन्छ। अब यो चाहिँ कर्नर छ यो मोकाको, यो कर्नरलाई म उठाएर यो साइडमा ल्याउँछु र यो यता साइडमा ल्याउँछु यहाँ र यो अर्को साइडमा लान्छु। अब यो ट्र्याक स्टार्ट गर्छु म। सेम तरिका हो, तपाईँले यो दायाँ बायाँ नलानु होला र फोनलाई नछुनु होला। फोनलाई नछुइकन बाहिर राख्नु होला। यो यसरी म बाहिर राख्छु यसरी यसरी। र यो राउन्डिङ कर्नर छ, तपाईँले यसलाई यसरी टन्काउनुहोस्। यो राउन्डिङ नराख्नु होला, यसरी टन्काउनुहोस् र यसरी तपाईँले फोनलाई नछुइकन अलिकति नजिकमा लिएर एकदम बराबर स्केलमा यो राख्नु होला, बराबर लेभलमा लिएर यसलाई राख्नु होला यसरी। यो भयो र त्यसपछि यहाँ पर्सपेक्टिभ सबै सिलेक्ट छ। पर्सपेक्टिभ सिलेक्ट गर्नुलाई यहाँ तपाईँ जानुहोस् क्लासिकमा, क्लासिक। सेम तरिका हो, पर्सपेक्टिभलाई अन गर्नुहोस् र त्यसपछि जो लेयर तपाईँको यहाँ लेयर छ ट्र्याक लेयर, यसलाई डबल क्लिक गर्नुहोस् र रिनेम दिनुहोस्। यसमा म दिन्छु ट्र्याक, सिम्पल ट्र्याक दिएको छु मैले। र त्यसपछि अब म ट्र्याकिङ स्टार्ट गर्छु। म अलिकति जुम आउट जान्छु, यो जुम आउट र एक्स बटन दबाउँछु र यसरी बिचमा राख्छु। र जो ट्र्याकिङ बटन छ यहाँ म ट्र्याकिङ फरवर्ड र ब्याकवर्ड छ, म पहिला ब्याकवर्ड दिन्छु। यो ट्र्याकिङ ब्याकवर्ड ट्र्याकिङ हुँदैछ, यो ब्याकवर्ड, यो पछाडि ट्र्याकिङ हुँदैछ। अब यो ट्र्याक भइसक्यो र यो जहाँ तपाईँले स्टार्ट गर्नुभएको त्यहाँ लिएर राख्नुहोस् यो माउसलाई, यो जो टाइम लाइनको धर्कालाई। र त्यसपछि म फरवर्ड ट्र्याकिङ दिन्छु, यहाँ यो बटन दबाउँछु। यो पछाडि ट्र्याकिङ हुँदैछ। ट्र्याकिङ डन, ट्र्याकिङ फिनिस भयो, देख्नु भएको छ। अब जो सर्फेस छ यो जो एस लेखेको छ यसमा तपाईँले यो सर्फेसलाई
सो गर्नुस्, क्लिक गर्नुस्, सो हुन्छ यो। र त्यसपछि अब म जान्छु सिधा तपाईँको क्लासिकबाट म जान्छु यहाँ सेन्चलमा र त्यसपछि म जुम गर्छु, यसलाई जुम टुल सेलेक्ट गर्छु र जुम गर्छु, यो यसरी जुम गर्छु र त्यसपछि म जो पिक टुल सेलेक्ट गर्छु यहाँ, यो टुल सेलेक्ट गर्छु र यो जो कर्नर छ, यो जुन सर्फेस कर्नर, यो सर्फेस कर्नरलाई म एकदम बराबर राख्छु, म यसरी यो ढर्का, यो माथिल्लो ढर्का यसरी म बराबर राख्छु र यसलाई तपाईँले यसरी खुम्चाउनु पनि सक्नुहुन्छ, यसरी यो। अब यो बराबरमा मैले यो लाइनमा राखेँ मैले र त्यसपछि म जान्छु क्लासिक र त्यसपछि अब म अलिकति साह्रै हेर्छु पर्फेक्ट छ कि छैन। ओके, एकदम पर्फेक्ट तरिकाले बसेको छ, जुम आउट जान्छु म, अब देख्नु भएको छ यहाँ यसरी बसेको छ। अब म सेभ दिन्छु, सेभ बटन यहाँ छ, सेभ बटन क्लिक गर्नुहोस्, म सेभ दिन्छु, क्लिक सेभ र यो सेभ भयो। र त्यसपछि म जान्छु अब मौकामा ट्र्याकिङ डेटा, यहाँ ट्र्याकिङ डेटा देख्नु भएको छ, यो रेडी छ र त्यसपछि सबभन्दा पहिला म एउटा लेयर क्रिएट गर्छु यहाँ, तपाईँ जानुहोस् लेयर, न्यू सलेड क्रिएट गर्नुहोस्। यो 1920 को जो मेरो भिडियोको स्क्रिन हो, म यही स्क्रिनलाई क्लिक गर्छु, 1920 नै र यो बराबर आएको छ र एस हान्नुहोस्, स्केल गर्नुहोस्, अलिकति यसलाई स्केल गर्नुहोस्, यो यसरी स्केल गर्नुहोस्, यसरी तपाईँले स्केल गर्न सक्नुहुन्छ, यसरी स्केल गर्नुहोस् र त्यसपछि गएर यो तपाईँले कम साइज जो साइज छ तपाईँले गएर सेटिङ पनि गर्न सक्नुहुन्छ, सलिडलाई यहाँ गएर सेटिङ गर्न सक्नुहुन्छ। म कम साइज दिएको छु ताकि मेरो यो मोबाइलको स्क्रिन साइज हो यो बराबर, तपाईँको मोबाइल स्क्रिन साइज बराबर छैन भने तपाईँले यो साइजलाई अलिकति मिलाउनु पर्ने हुन्छ, यसरी यसरी मिलाउनु पर्ने हुन्छ। म कम साइज नै दिन्छु, यो फुल होस् र त्यसपछि राइट क्लिक गर्छु, यो यसमा राइट क्लिक गर्छु म र त्यसपछि म जान्छु ट्रान्सफर्म र फिट टु कममा क्लिक गर्छु। अब यो पुरै तरिकाले कममा फिट भयो यो र त्यसपछि गएर म यो जो सलिड छ यसमा राइट क्लिक गर्छु, प्रिकम्पोज दिन्छु यसमा म र त्यसपछि म यसमा नेम दिन्छु स्क्रिन कम लेखेँ मैले र ओके दिन्छु र त्यसपछि तल्लो भिडियोमा जान्छु र मौकामा जान्छु, म मौका ट्र्याकिङ क्रिएट ट्र्याकिङ डेटा क्लिक गर्छु म र जो ट्र्याकिङ डेटा छ यो सिलेक्ट गर्छु र ओके दिन्छु र त्यसपछि म जान्छु सिम्पल एक्सपोर्ट अप्सन, कर्नर पेनमा म कर्नर पेन सपोर्ट मोसन ब्लर सिलेक्ट गर्छु र त्यसपछि नन देखेको छ लेयर, नन लेयरलाई म स्क्रिन कम सिलेक्ट गर्छु, स्क्रिन कम र त्यसपछि म अप्लाई दिन्छु। अब हेर्नुहोस् यो भिडियो एकदम पर्फेक्ट तरिकाले चाहिँ स्क्रिनमा आएको छ, हेर्नु र देख्नुभयो। अब यसमा तपाईँ कुनै पनि फोटो या भिडियो राख्न सक्नुहुन्छ, यो जो स्क्रिन कम लेखेको छ डबल क्लिक गर्नुहोस्, यहाँ सो हुन्छ यसरी र त्यसपछि प्रोजेक्टमा जान्छु, म यसमा इम्पोर्ट गर्छु फाइल, डबल क्लिक गर्छु, फोटो या मेरो भिडियो इम्पोर्ट गर्छु, यसमा म यो फोटो यो भिडियो इम्पोर्ट गर्छु यसरी र फोटो उठाउँछु म र यो यहाँ लिएर खसाल्छु र एस हान्छु र स्केल गर्छु म फोटोलाई अलिकति यसरी राखेर मिलाउनु होला र त्यसपछि म फोनमा क्लिक गर्छु यहाँ। अब हेर्नुहोस् फोटो पर्फेक्ट तरिकाले आएको छ यहाँ, ल हेर्नुहोस् फोटो एड भइसक्यो, 0 हान्नुहोस् यो प्ले हुन्छ भिडियो, ऱ्याम प्रिभ्यू हुन्छ र त्यसपछि प्ले हुन्छ। फोटो त आयो तर आइफोनको जस्तो देखेन यो, किनकि यता पनि आयो यता पनि बढी आयो, देख्नु भएको छ तपाईँले, यो पुरै कटिङ राम्रो भएको छैन, यहाँ पनि आएको छ, यसको स्पिकर यसको क्यामेरा नै देखिएको छैन, ढाकेको छ फोटोले र यसको समस्याको पनि कसरी समाधान गर्ने, कसरी यसलाई फिक्स गर्ने म यो देखाउँछु तपाईँको, यो अलिकति पिक्चर र कसरी यसलाई फिक्स गर्ने म यो देखाउँछु तपाईँलाई। र सबभन्दा पहिला जो फोन भिडियो छ यसलाई डुप्लिकेट गर्नुहोस्, सिलेक्ट गर्नुहोस् भिडियो, एडिटमा जानुहोस् र डुप्लिकेट गर्नुहोस्, यो डुप्लिकेट भयो र यो डुप्लिकेट भिडियोलाई तपाईँले उठाउनुहोस् र माथिल्लोमा राख्नुहोस्, यो जो स्क्रिन कम छ योभन्दा माथि राख्नुहोस्, यहाँ माथि राख्नुहोस् र यसलाई रिनेम दिनुहोस्, तपाईँले यसमा लेख्नुहोस् स्क्रिन म्याट। तपाईँले नेम दिए पनि हुन्छ नदिए पनि हुन्छ, नेम दिनेको मतलब के हुन्छ भने तपाईँले चिन्नुहुन्छ कि यो कुन भिडियो तपाईँले सायद तपाईँलाई याद हुन्छ, चिन्नुहुन्छ यो नाम स्क्रिन म्याटै हो भनेर, फेरि धेरै भयो भने पनि चिनिँदैन, त्यही भएर आफूले नाम लेख्दै राम्रो हुन्छ, नाम नलेखे पनि चिनिन्छ भने केही फरक पर्दैन, तर नामले चाहिँ लेखेर राम्रो हुन्छ
र स्क्रिन म्याथ जो भिडियो छ कपी गरेको मैले डुप्लिकेट गरेको भिडियो जो छ यो जो स्क्रिन जो बिचमा मैले फोटो राखेको स्क्रिन चाहिँ बिचमा छ र ओरिजिनल भिडियो तल छ र यो माथिल्लो भिडियो जो स्क्रिन म्याथ लेखेको भिडियो छ यो सेलेक्ट गर्छु म र म जान्छु कन्ट्रोल जो इफेक्ट कन्ट्रोलमा र त्यसपछि फेरि म ओपन गर्छु मोका र त्यसपछि अब म जो यसमा जो पहिला मैले ट्र्याक गरेको थिएँ यो ट्र्याकिङलाई म अफ गर्छु सबै अफ गरेँ अब म भिडियोलाई म लान्छु तपाईँको सेन्चलमा ओके सेन्चलमा लान्छु र भिडियोलाई जुम गर्छु म यसरी जुम गर्छु र एक्स बटन दबाउँछु र साइडमा अगाडि ल्याउँछु र अझै जुम गर्छु म र त्यसपछि म जो तपाईँको एक्सप्लेन टुल छ यसलाई होल्ड क्लिक गर्छु र यसमा बी लेखेको आउँछ बेजिए र यो बेजिएलाई म सिलेक्ट गर्छु र त्यसपछि अब म यहाँ ड्र गर्छु यो जो लाइन छ यो लाइनमा तपाईँले यो ड्र गर्नुपर्नेछ यो लाइनहरूमा म सिम्पल यो लाइनमा क्लिक गर्छु त्यसपछि यहाँ क्लिक गर्छु र यसरी ड्र गर्दै जान्छु म यसरी एकदम मिलाएर गर्नु होला यो मिस्टेक नगर्नु होला मिस्टेक भयो भने मिलाउन सक्नुहुन्छ तर पनि एकदम मिलाएर लानु होला यो यसरी यसरी पछि पनि मिलाउन सक्नुहुन्छ तपाईँले यसलाई राम्रोसँग तर पनि अहिले नै मिलाउनु भयो भने बारम्बार मिलाउनु पर्दैन र यसरी ड्र गरेर लानुहोस् यो सबै लाइनमा तपाईँले यसरी ड्र गरेर लानुहोस् र जो सर्फेस छ यो म अफ गर्छु यो मैले ड्र भइसक्यो यसमा कम्प्लिटली जोइन पनि भइसक्यो र यसरी मिलाउनुहोस् कतै समस्या कतै यसो मिलेको छैन भने यसरी मिलाउनुहोस् तपाईँले राम्रोसँग जुम गरेर मिलाउनु होला अरू कुनै पनि बटनहरू हान्न परेर यसैले हुन्छ र हल्का म जुम गर्छु यता पनि मैले अझै राम्रोसँग मिलाउन सक्थेँ तर पनि भिडियो बनाउँदाखेरि भिडियो लामो हुने कारणले गर्दाखेरि मैले यो राम्रोसँग चाहिँ मिलाएको छैन तर पनि तपाईँले राम्रोसँग मिलाउनु होला र त्यसपछि म के गर्छु भनेपछि यसलाई कुनै पनि ट्र्याकिङ गर्दैन म जान्छु वर्क स्पेसमा र त्यसपछि म सिलेक्ट गर्छु क्लासिक यहाँ र त्यसपछि अब म यहाँ केही पनि गर्दैन यसलाई ट्र्याक पनि गर्दैन म सिम्पल यो जो लेयर छ यो माथिल्लो जो भर्खर मैले जो ट्र्याक गरेँ लेयर 2 छ यसमा डबल क्लिक गर्छु र त्यसपछि म यसमा रिनेम छु स्क्रिन म्याथ मैले नेम दिएँ योलाई म सिलेक्ट गर्छु र त्यसपछि जो लेख्नु भएको छ लिङ्क टु ट्र्याक लेखेको छ यसमा लिङ्क टु ट्र्याकमा गएर म लिङ्क टु ट्र्याक सिलेक्ट गर्छु यो जो ट्र्याक छ यो म यहाँ सिलेक्ट गर्छु अब यो यसैमा लिङ्क हुन्छ यो अर्को पटक हामीले कुनै पनि ट्र्याक गर्न पर्दैन यसैमा लिङ्क भयो यो अब म सिम्पल सेभ दिन्छु केही पनि गर्न पर्दैन र क्लोज गर्छु म अब यो सेभ भयो र यो भिडियोमा यो सेभ भएको छ र त्यसपछि म जान्छु सिम्पल ट्र्याक माथिल्लो म्याथमा जान्छु म्याथ र म्याथमा गइसकेपछि म हेर्छु भियो म्याथ अब देख्नुभएको छ भियो म्याथ मैले सिम्पल दबाएँ भियो म्याथमा आइसकेपछि यसको म्याथ मात्र लेखेको छ यहाँ देख्नुभएको छ फोनको पुरा स्क्रिन देखेको छ अगाडि अब केही पनि गर्न पर्दैन तपाईँले सिम्पल के गर्नु टुगल स्विच जो छ यहाँ यसलाई दबाउनुहोस् र यहाँ सो हुनेछ
तपाईको यहाँ यसरी यो बटनहरु सो हुनुहुन्छ यहाँ यसरी दबाउनु भयो भने यसरी दबाउनु भने सो हुन्छ यहाँ सिम्पल तपाईले के गर्नुस् भनेपछि सिम्पल यो जो स्क्रिन सेलेक्ट गर्नुस् यहाँ र स्क्रिन सेलेक्ट गरिसकेपछि जो यसमा नोन छ यो यसमा नोनमा गएर तपाईले लुमा म्याट स्क्रिन क्लिक गर्नुस् अब हेर्नुस् अहिले एकदम पर्फेक्ट तरिकाले यो कटिङ भएर आयो देख्नुभयो अब म भिडियो प्ले गर्छु सिम्पल 0 दबाउँछु 0 अब हेर्नुस् एकदम सिम्पल र एकदम सजिलोसँग हामी यसरी मोकाबाट कुनै पनि स्क्रिनमा यसरी हामी भिडियो या फोटो एड गर्न सकिन्छ देख्नुभयो प्ले गरेर हेरेको छु मैले यहाँ र अब यसमा तपाईले जे पनि यसमा सेट गर्न सक्नुहुन्छ तपाईले स्क्रिन कम जो मैले पहिले ओपन गरेको थिएँ फोटो राख्नलाई यसमा तपाईले अरु कुनै भिडियो ल्याउनुस् भिडियो या फोटो कुनै पनि ल्याउन सक्नुहुन्छ तपाईले यसमा कुनै पनि फोटो या भिडियो म यो भिडियो ल्याउँछु मेरो यो ओके गर्छु यसमा पहिल्यै मैले इम्पोर्ट गरेको थिएँ यो भिडियो सरी र यो भिडियो उठाउँछु म र यहाँ खसाल्छु यो भिडियो स्क्रिन अलिकति साइज छ म एस हानेर ठुलो साइज बनाउँछु एस हान्छु म भिडियोलाई अलिकति ठुलो साइज बनाउँछु यसरी तपाईले यो पनि गर्न पर्दैन यो भिडियोमा राखेर तपाईले राइट क्लिक गर्नुस् र त्यसपछि जानुस् ट्रान्सफर्म र कम टु फिट टु कम लेखेको छ ओके दिनुस् अब हेर्छु म फोनमा गएर हेर्नुस् अब मेरो यहाँ भिडियो आयो फोटोको ठाउँमा मेरो अहिले भिडियो आयो हेर्नुस् र यसमा अरु कुनै टेक्स्टहरु टाइटलहरु जे पनि तपाईले राख्नुहुन्छ त्यो तपाईको चाहिँ फोनको स्क्रिनमा देखिनेछ म डबल क्लिक गर्छु र अर्को फोटो ल्याउँछु यसमा म माई फ्यामिली पिक्चर र म आफ्नो वाइफको फोटो राख्छु यसमा यसरी एस हान्छु स्केल गर्छु फोटोलाई सबै फोटोहरु तपाईले राइट क्लिक गर्दै ट्रान्सफर्ममा जाँदै फिट कम नगर्नु होला किनकि यो फिट हुँदैन कुनै कुनै फोटोको साइज फरक हुने भएर फिट हुँदैन यो हेर्नुस् फिट हुँदैन यो यसलाई तपाईले यहाँबाट स्केल गर्न पर्छ यस हानेर हेर्छु म हेर्नुस् आइफोनमा मेरो अर्को फोटो एड गरे मैले हेर्नुस् तपाईले जे पनि यसमा कुनै पनि चीजहरु ड्रा गर्नुहुन्छ तपाईको चाहिँ स्क्रिनमा गएर देखिनेछ यो हेर्नु होला र अब म यसमा केही टेक्स्टहरु या टाइटल कुनै पनि चीजहरु क्रिएट गर्छु म यहाँ तपाईको चाहिँ स्क्रिनमा गएर देखिनेछ ल हेर्नुस् देख्नुभयो तपाईलाई आइफोनको लोगो बटन या जे पनि राख्न सक्नुहुन्छ तपाईले यहाँ गुगलबाट पीएनजी फाइल लिएर या जे पनि राख्न सक्नुहुन्छ तपाईले नेटवर्क या जे पनि त्यसपछि तपाईको चाहिँ सिधा यहाँ गएर यो देख्ने गर्छ र भिडियो बनाउँदा कतिपय मिस्टेक हुन्छ बोल्दाखेरि कतिपय मिस्टेक हुन्छ माफी चाहन्छु र नेपाल सब च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै अर्को नयाँ नयाँ म भिडियो लिएर आउनेछु मोकाको बारेमा र यो भिडियो 2 हो भिडियो 3 अझै भन्दा राम्रो बनाएर लिएर आउनेछु र अरु विषयमा पनि म मोकाको बारेमा देखाउनेछु र पहिलो भिडियो हेर्नु भयो होला र यो दोस्रो भिडियो धन्यवाद सब्स्क्राइब गर्नुहोला नेपाल सब च्यानललाई